यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सत्तारूढ़ गठबन्धनले चुनाव नजिते देश दुर्घटनामा पर्छ। माओवादी अध्यक्ष प्रचण्ड, एमाले गठबन्धनको उद्देश्य गणतन्त्र उल्टाउने र राजतन्त्र स्थापना गर्ने हो। प्रधानमन्त्री सहित गठबन्धनका शीर्ष नेताहरू धनगढीबाट चिच्चाए। पूर्व उपमेयर सहित ललितपुरका माओवादी र नेकपा यसका नेताहरू भट्टाभट एमालेमा प्रवेश। माओवादीको चुनावी घोषणा पत्र तिहारपछि मात्रै प्रतिगामीहरू परास्त गर्नुपर्ने माधवकुमार नेपालको भनाई। सत्ता गठबन्धनले मङ्सिरको चुनाव नजिते देश दुर्घटनामा पर्ने प्रचण्डको धम्की। काठमाडौँ 10 मा काङ्ग्रेस र माओवादी बीच मैत्रीपूर्ण प्रतिस्पर्धा हुन्छ। नेता नारायण काजी श्रेष्ठ 2074 मा काङ्ग्रेसको आरोप, माओवादी भरोसा गर्न नसकिने ढुलमुले। सुदूरपश्चिमको भेला तथा प्रशिक्षणमा सम्बोधन गर्न गठबन्धनका नेताहरू धनगढीमा। माओवादी नेता देव गुरुङको आह्वान, चुनावपछि गठबन्धनकै सरकार बन्छ, ढुक्कसँग मतदान गर्नुहोस्। म्याग्दीमा विरासत जगाउने दाउमा एमाले नयाँ रेकर्ड बनाउने रणनीतिमा गठबन्धन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको दावी, यो निर्वाचनमा राप्रपा अग्रणी पार्टी हुने कुरालाई कसैले रोक्न सक्दैन। हाम्रो प्रतिस्पर्धी भनेकै नेकपा एमाले हो, रामचन्द्र पौडेलको आरोप। राष्ट्रपति र ओली मिलेर संविधानमाथि आक्रमण गरे। एमाले कार्यकर्ता जसोपामा भित्राएपछि पर्सा एमालेमा असन्तुष्ट। बिना मगरका प्रतिस्पर्धी तारा लामा भन्छन्, सत्तारूढ गठबन्धनलाई जनताले रुचाएका छैनन्, मेरो जित सुरक्षित छ। लोकसभाका को ग्रिन जोन र को रेड जोनमा यसबारे पनि जानकारी। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले एकीकृत समाजवादी र माओवादीका हजारौँ कार्यकर्ता एमालेमा प्रवेश। हल्लियो सत्तारूढ गठबन्धनको मुटु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक मानव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक मानव, फेरि पनि हामी तपाईँहरूमा आज निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक मानव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आगामी निर्वाचनमा राप्रपाको प्रतिस्पर्धा एमालेसँग हुने बताएका छन्। आज आइतबार काठमाडौँमा आयोजित काठमाडौँ शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरू 100 भन्दा तलको सिटमा खुम्चिसकेको उल्लेख गर्दै नेकपा एमाले नै राप्रपाको मुख्य प्रतिस्पर्धी भएको जिकिर गरेका छन्। अध्यक्ष लिङ्गदेलले आगामी निर्वाचनमा पनि पटक पटकको नेतृत्वमा असफल भइसकेका पार्टीहरूलाई भोट हाल्ने हो भने नागरिकहरूले दुःख नै पाउने उनको भनाइ छ। उनले भने, जो नेतृत्व पटक पटकको नेतृत्वमा असफल भइसक्यो त्यही नेतृत्व र त्यही पार्टीलाई हामीले मेरो पार्टी पुरानो पार्टी भनेर भोट हालिराख्ने हो भने दुःख हामीले नै पाउने हो। त्यसकारण यसपटक त्यो गल्ती गर्ने छुट कसैलाई छैन। अहिले काङ्ग्रेस माओवादी पार्टीमा रहेका मतदाताहरू राप्रपाको सक्रियता खोजिरहेका छन्। अहिले काङ्ग्रेस कम्युनिस्टको झन्डा घरधुरीमा राखेर भए पनि राप्रपालाई भोट दिन मान्छे तयार रहेका छन्। यो निर्वाचनमा राप्रपा अग्रणी पार्टी हुने कुरालाई कसैले रोक्न सक्दैन। यसपटक राप्रपाको चुनावी प्रतिस्पर्धा नेकपा एमालेसँग मात्रै भएको लिङ्गदेलको दावी छ। अरू पार्टीहरूको त हिसाब किताब नै छैन, उम्मेद्वार नै 100 कटाउन सकेका छैनन्। काङ्ग्रेस माओवादी भन्ने पार्टी त 100 भन्दा तल छन्, कोही त 50 भन्दा तलका छन्। अनि सरकार बनाउँछु, सरकारको नेतृत्व गर्छु र आगामी दिनमा प्रधानमन्त्री हुन्छु भन्छन्। नेकपा एमालेको हाराहारीमा उम्मेदवारी प्रस्तुत गर्न सक्ने राप्रपा मात्रै हो। हिजो हामी 4 सिटमा उम्मेदवारी उठाएर हिँडेका थियौँ, आज 140 सिटमा उठाएका छौँ। प्रत्यक्ष रूपमा परिणाम आउनेछ। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र
पार्टी बाटो काठमाडौँ निर्वाचन क्षेत्रमा दुईकी प्रतिनिधिसभा उम्मेदवार कुन्ती देवी पोखरेलले आगामी निर्वाचन राष्ट्रवादीको जित वा हार भन्नेमा नै केन्द्रित हुने बताएका छन्। उनले काठमाडौँ क्षेत्रमा दुई विकास निर्माणमा कडाली भन्दा कमजोर रहेको जिक्र समेत गरेकी छन्। दर्शक महानुभाव त्यसगरी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मिलेर संविधानमाथि प्रहार गरेको आरोप लगाएका छन्। सत्ता गठबन्धनको सुदूरपश्चिम स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। राष्ट्रपति र केपी ओलीबाट संविधानमाथि आक्रमण भएको छ, त्यसैले यसको रक्षाका लागि गठबन्धन उम्मेद्वारलाई जिताउनु होला। साथै उनले कांग्रेस माओवादी समाजवादी नभनी गठबन्धनका उम्मेद्वार जिताउन आग्रह गरेका छन्। नेता पौडेलले राजनीतिक क्रान्तिसँगै नयाँ आर्थिक क्रान्ति गर्नु सबै नेपालीको कर्तव्य भएको पनि बताएका छन्। दर्शक महानुभाव त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मङ्सिरको चुनावमा सत्ता गठबन्धनले नजिते देश दुर्घटनामा पर्ने दावी गरेका छन्। आज आइतबार धनगढीमा आयोजित सत्ता गठबन्धनको कार्यकर्ता भेला र प्रशिक्षण कार्यक्रमलाई सम्बोधनका क्रममा प्रचण्डले उक्त कुरा बताएका हुन्। उनले भने नेतृत्व तहमा केन्द्रीय नेताहरू एक छौँ, हामी प्रदेशका गठबन्धनका साथीहरूसँग साथमै छौँ भन्न आएका हौँ। गठबन्धनको जित पक्का गर्नुपर्छ भन्ने अपिल गर्ने हाम्रो उद्देश्य हो। एउटा विशिष्ट परिस्थितिमा यो गठबन्धन बनेको हो। संविधान गणतन्त्र र व्यवस्था नै धरापमा परेको थियो। आफूहरूको उद्देश्य देशमा विकास र समृद्धिको अभियान चलाउनु रहेको प्रचण्डको दावी छ। प्रचण्डले भने अहिले देशमा अर्को पनि गठबन्धन आएको छ, त्यसको अलग उद्देश्य छ, संस्कृति छ। अर्को गठबन्धनले संविधान बदलेर गणतन्त्र उल्टाउन खोजिरहेको छ, त्यो गठबन्धन दलका अनुहार हेर्नु भएकै होला। दाहालले संविधान च्यात्नेहरूको गठबन्धन अर्कातिर भएकाले सचेत हुन आग्रह गरेका छन्। उनले सत्ता गठबन्धनले चार मङ्सिरको चुनाव नजिते देश दुर्घटनामा जाने चेतावनी दिएका छन्। हामी कमजोर हुनु भनेको देश दुर्घटनामा जाने खतरा बढ्नु हो, त्यसैले हामीलाई जिताउनुहोस्। र हामीले राजनीतिक परिवर्तन ल्याएर त्यसलाई दिगो बनाउन सकेनौँ, सुशासन ल्याउन नसक्दा देशमा अस्थिरता आएको हो। अब हामीले मङ्सिरमा चुनाव जितिसकेपछि देशमा आर्थिक क्रान्ति ल्याउँछौँ। दर्शक महानुभाव त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनाव मार्फत प्रतिगामीहरूलाई परास्त गर्नुपर्ने बताएका छन्। सत्तारूढ गठबन्धनले आज धनगढीमा गरेको प्रशिक्षण भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सत्ता गठबन्धन एकजुट भएर चुनावमा होमिन आवश्यक रहेको बताएका छन्। गणतन्त्रको रक्षा गर्न काङ्ग्रेस र कम्युनिस्ट मिलेको उनको भनाइ छ। म काङ्ग्रेस हुँ, म माओवादी हुँ, म समाजवादी हुँ भनेर हुँदैन, हामी सबैले एक भएर अगाडि बढ्नुपर्छ। प्रतिगामीहरूलाई हराउँदै हामी जित्नुपर्छ। अध्यक्ष नेपालले लोकतन्त्रमाथि अझै खतरा कायम रहेको बताएका छन्। भेलालाई सम्बोधन गर्न प्रधानमन्त्री देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पनि धनगढी पुगेका छन्। त्यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले सुदूरपश्चिमबाट जितको सफलता मिल्ने अपेक्षा राखेको बताएका छन्। आज आइतबार धनगढीमा सत्तारूढ गठबन्धनको सुदूरपश्चिम स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सुदूरपश्चिमबाट गठबन्धन दलका उम्मेद्वारलाई जिताउन समेत आह्वान गरेका छन्। यस्तै देवालले देश अहिले गम्भीर मोडमा उभिएको बताएका छन्। देश चुनावपछि कता जाने हो भन्ने मोडमा रहेकाले संविधान गणतन्त्रको रक्षाका लागि गठबन्धनलाई जिताउन जरुरी रहेको देउबाको आग्रह छ। साथै प्रधानमन्त्री शेरबहादुर देउबाले देश अहिले गम्भीर मोडमा भएको बताएका छन्। गठबन्धनको सुदूरपश्चिम कार्यकर्तालाई सम्बोधन गर्दै देउबाको यस्तो भनाइ हो। चुनावपछि देश कता जाने भन्ने गम्भीर मोडमा रहेको छ, त्यसैले सबैले ध्यान दिनुपर्छ। 2007 सालदेखि लडाइँ लड्दै ल्याएको गणतन्त्र संविधान बचाउनका लागि गठबन्धनले जिताउन जरुरी छ। देशको सफलता सुदूरपश्चिमबाटै मिल्ने मेरो अपेक्षा छ। लोकतन्त्र र संविधानको रक्षाका लागि सत्ता गठबन्धनको जित अपिहार रहेको उनको धारणा छ। उनले गठबन्धन दलका उम्मेदवारलाई जिताउन पार्टीका सबै कार्यकर्तालाई निर्देशन दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड बाबुराम भट्टराई अनि यहाँ उपस्थित सबै नेता साथीहरू, 7 नम्बर क्षेत्रका प्रत्येक तर्फका उम्मेदवार मानुषी एमी भट्टराई, प्रदेश तर्फका वसन्त मानन्द र सबिन तामाङज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, मलाई समयको निकै नै चाप परेको छ। 8:30 बजेको फ्लाइट छ गठबन्धनको कार्यक्रम पोखरामा,
11 बजे देखि जानको लागि त्यसकारण मैले यहाँ धेरै भन्न सम्भवै छैन म यहाँ सहभागी हुन र विजयको शुभकामना दिन मात्रै उभिएको जस्तो भएको छ हामी सबैलाई थाहा छ मंसिर 4 गतेको निर्वाचन एउटा सामान्य निर्वाचन मात्रै हुँदै छैन किनकि केही समयदेखि नेपालको राजनीतिमा संविधान लोकतन्त्र गणतन्त्रलाई उल्ट्याउने जमर्कोहरू देखा परे संविधान मिच्ने र देशलाई निरंकुशता र अराजकताको घुमरीतिर फेरि धकेल्ने कसरतहरू भए त्यो प्रवृत्तिका विरुद्ध त्यो विचारका विरुद्ध लड्नको लागि नै यो गठबन्धन बनेको हो संविधानको रक्षा स्थिरता र समृद्धिका लागि गठबन्धन भनेका छौँ हामीले गठबन्धन निर्माण गर्दै गर्दा हाम्रो मुख्य कुरा संविधान लोकतन्त्र र राष्ट्रको रक्षाको निम्ति गठबन्धन आवश्यक भयो भन्ने मान्यताबाट चलेका हुन् अहिले देशमा दुईटा विचार दुईटा प्रवृत्ति दुईटा गठबन्धन आमने सामने भएका छन् एउटा पश्चगमनतिर अर्को अग्रगमनतिर एउटा संविधान मास्नेतिर अर्को संविधानको रक्षा गर्नेतिर एउटा लोकतन्त्रका विरुद्ध एउटा लोकतन्त्रका पक्षमा त्यसकारण 4 गतेको निर्वाचन सामान्य अवस्थाको निर्वाचन जस्तो छैन देशले जित्ने हो कि होइन संविधानले जित्ने हो कि होइन लोकतन्त्रले जित्ने हो कि होइन भन्ने एउटा एकचोट प्रश्नको जवाब जनताले दिने अवसर भएको छ मङ्सिर 4 गतेको निर्वाचन त्यसकारण म गठबन्धनका सबै नेता साथीहरू र कार्यकर्ता साथीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु यसलाई गम्भीरतापूर्वक आत्मसात गर्न र जनताको बिचमा यसलाई राम्रोसँग बुझाउन किनकि यो हाम्रो लागि लोकतन्त्रको लागि हामी सबैले ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको उपलब्धिको रक्षा गर्ने प्रश्नसँग जोडिएको छ यसलाई राम्रोसँग बुझाउन जरुरी छ यहाँ विभिन्न किसिमका प्रचारबाजीहरू भएका छन् तपाईँहरूले पनि सुनिराख्नु भएकै छ गठबन्धनको बारेमा पनि म के कुरा अलिक गम्भीर रूपले राख्न चाहन्छु भने हामीले यो गठबन्धन अहिले मात्रै बनेको जस्तो गरी बुझ्नु पनि उचित हुँदैन 46 सालको ऐतिहासिक जनआन्दोलन जहाँ वामपन्थी कम्युनिस्टहरू र नेपाली कङ्ग्रेसको सहकार्यबाट मात्रै निरङ्कुश पञ्चायती तानाशाहीको अन्त्य भएको हो अनि 62-63 आएर नेपाली कङ्ग्रेस र अन्य राजनीतिक दलहरू कम्युनिस्टहरू आपसमा सहकार्य गरेर नै हामीले फेरि एउटा नयाँ युगतिर देशलाई लैजान सम्भव भएको हो म यति बेला विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दिवंगत गिरिजा प्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु किनकि यति बेला 12 बजे समझदारी बनिसकेपछि शान्ति सम्झौतासम्म पुगिसक्दा हामीहरूले एउटा नयाँ युगतिर देशलाई लैजाने हो शान्तिको युगतिर प्रगतिको युगतिर र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगतिर भन्ने सपना टिपेका थियौँ अहिले हामी त्यही प्रक्रियाको निरन्तरताको रूपमा नै यो गठबन्धन छ किनकि हामी 62-63 आन्दोलन अगाडि पार्टीहरूभित्र विचारहरू थिए नेपालमा संविधान सभाको निर्वाचन हुनै सक्दैन भन्ने र नेपालमा संविधान सभा हुने गणतन्त्र आउँछ भन्नु चाहिँ गोरु गाडा चढेर अमेरिका जानु जस्तै हो भन्ने विचार थिए अहिले पनि ती प्रवृत्तिहरू छन् त्यसकारण हामीले 12 गोटे समझदारीबाट सुरु भएको विस्तृत शान्ति सम्झौता संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म आउँदा जुन प्रक्रियाको सुरुवात गरियो त्यसैको रक्षा गर्नको लागि पनि यो गठबन्धन आवश्यक भएको हो मलाई के लाग्छ भने 7 नम्बर क्षेत्रका मतदाताहरू सचेत छन् यो निवास समुदायको कोर एरिया पनि हो यहाँ अहिले जस्तो कम्बिनेसन उम्मेदवारहरूको देखिएको छ त्यो कम्बिनेसन पक्कै पनि यहाँको जनतालाई जनताको भावना बुझ्ने यहाँको आवश्यकता बुझ्ने
यहाँको विकास र समृद्धिको यात्रा अगाडि बढाउन सक्ने टिम नै यहाँ भएको मैले महसुस गरेको र प्रतिगमन विरोधी आन्दोलन